निर्माणको हिसाबले चाहिँ एउटा एक किसिमको यो एक्सन फिल्मलाई मा गरिएको एक दुईवटा चिजहरू एक्सपेरिमेन्टल रूपमा गरिएको फिल्म हो होइन. यसमा चाहिँ प्रडक्सन स्केल अलिक राम्रो हिसाबले देखाउनु खोजेको छ हामीले. र हामी कमर्सियलाइजेसनको कुरा गर्छौँ होइन, कमर्सियलाइजेसनको हिसाबले हेर्ने हो भने चाहिँ एउटा कमर्सियल फिल्मको चाहिँ एउटा राम्रो इक्जाम्पल हो जस्तो मलाई लाग्छ. अहिले जुन जति मैले फिल्म हेरिसकेको छु सबै कुरा यसमा भइसके पछाडि, त्यो कथाको हिसाबले त हाम्रै वरिपरि घुमिरहेकै कथा हो यो, हामीले भोगेको समयको कथा हो यो. अनि पात्रहरू त यही त्यही समय त्यही परिस्थितिभित्रबाट उम्रिएका जन्मिएका र सायद त्यो समाजसँग अलिकति समाजबाट विचलित भएका पात्रहरूको कथा हो जस्तो लाग्छ मलाई चाहिँ. अनि त्यही भएर पनि आफ्नो कथा लाग्नुको कारण पनि यस्तै मान्छेहरू वरिपरि नै देखिन्छ नै. सायद यो पुरै समयमा भन्दाखेरि चाहिँ लुट यही हामी बस्ने समाजभित्रको राम्रो र नराम्रो पक्ष बोकेका मान्छेहरूको कथा हो यो चाहिँ. यस्तो किन आवश्यक पऱ्यो लुट्टु? यो आवश्यकता भन्दा नि फिल्म बनाउनलाई चाहिँ आवश्यकता भन्दा पनि मेरो इन्टेन्सन के हो भन्ने कुरा हो होइन. अनि इन्टेन्सन त्यतिखेर आउँछ जतिखेर चाहिँ कथाले एउटा रूप लिन थाल्छ. जबसम्म कथाले रूप लिँदैन तबसम्म चाहिँ कुनै कथा भनिरहनु पर्ने जरुरत जबसम्म लाग्दैन तबसम्म नहुने पनि हुन्छ. अनि सायद यसको समय आएको थियो र जुन परिस्थितिले हामी सबैलाई आजको दिनमा ल्याएको रहेछ होइन, भूकम्प नाकाबन्दीको टाइम समय, त्यो समयको बिचमा भेटेको एउटा कथा भएको भएर चाहिँ यो कथा चाहिँ भनिनुपर्छ भन्ने मलाई लागेर चाहिँ मैले गरेको. खास रोलको हिसाबले त मलाई भन्दा पनि उहाँहरूलाई हो च्यालेन्जिङ होइन. त्यो पहिला जे गरिएको छ त्यो चिज चाहिँ मिनिमम पनि त्यो लेभल रहिरहनु पऱ्यो कि त त्योभन्दा माथि एक्सेल गरेर जान सक्नु पऱ्यो. एज अ क्यारेक्टर उहाँहरूलाई त्यो च्यालेन्ज बेसी थियो. मलाई चाहिँ यो सबै मान्छेहरू यति धेरै त्यतिखेर काम गर्दाखेरि स्टार हुनुहुन्थेन, अहिले स्टार हुनुभएको छ भने चाहिँ उहाँहरू सबैले त्यो स्टारडम मेन्टेन गर्नलाई के गर्नुहुन्छ र मैले चाहिँ मेरो कथा मेन्टेन गर्नु पऱ्यो, मेरो पात्रहरू कस्तो छन् त्यो सबै चिज मेन्टेन गर्नुपर्ने च्यालेन्ज चाहिँ मलाई थियो. अनि यो सबै च्यालेन्जिङ प्रोसेस नै हो जस्तो लाग्छ अरे त्यतिखेर, किनभने स्टार हुनु नहुनु त्यो आफ्नो ठाउँमा होला होइन. उहाँ सेटमा आउँदाखेरि कलाकार भएर आइदियो भने सायद कुनै पनि डाइरेक्टरको लागि त्यो चिज चाहिँ इनफ नै हुन्छ. मेरो लागि चाहिँ त्यति इनफ जस्तो सिक्वल आउन 4 वर्ष किन लागेर केही कतै नपाएर मेन सिधै रिजन अनि तपाईँले सिक्वल भएपछि त्यसैसँग जोडेर ल्याएको छु भन्नुभएको होइन. त्यही कथाले त जोडेर लानु त 4 वर्ष लाग्नु नपर्ने होइन. होइन, कथा जोडेर लानलाई भने नि त्यो कथा अगाडि बढाउनलाई 10 वर्ष पनि कुर्न सकिन्छ, 20 वर्ष पनि कुर्न सकिन्छ होइन. यति हो कि त्यो कथाले जस्टिफाई गरेको छ कि छैन त्यो कुरा त्यो गर्न सक्छ. अब सिक्वल भनेर यो वर्ष सुटिङ गर्यो अर्को यसको चाहिँ अर्को वर्ष के गर्दैछन् भनेर अर्कै वर्ष गर्नुपर्छ भन्ने जरुरत चाहिँ हुँदैन क्या कुनै पनि सिक्वलमा. अब नाम मात्र दिएर सिक्वल राख्ने हो भन्नेलाई त अब म के भन्नु, त्यो आफ्नो आफ्नो सबैको स्टाइलको कुरा हो. तर यसलाई चाहिँ एउटा जेन्युन सिक्वल जुन कुराले चाहिँ कथा पहिला जहाँ सकेको थियो त्यहाँभन्दा अगाडि बढाएर लिएर गएको छ त्यो हिसाबले गरेको. र मैले भनेको यो कथा भेटिनु मात्र मेरो लागि चाहिँ इम्पोर्टेन्ट थियो त्यतिखेर. अनि त्यो चिज जोड्न सबै कुरोहरू बाँकी सबै चिज चाहिँ जोडेर अगाडि लगिएको हो. त्यही भएर यो समय त्यो समय भन्दा पनि जुन भनिएको कथा छ त्यसले चाहिँ त्यो सबै चिज प्रष्ट हुन्छ कि प्रष्ट हुँदैन भन्ने कुरा नै हो. त्यो चिज चाहिँ कोसिस गरिरहेको छु सायद देखिन्छ होला. होइन, व्यापारिक हिसाबमा त मलाई लुट्टुलाई लिएर कुनै पनि टेन्सनै छैन खास भन्ने भने, न प्रड्युसरलाई छ न मलाई टेन्सन छ कि. यो एकदमै हाई बजेटमा बनेको फिल्म, नेपाली कन्टेक्स्टमा हेर्ने भने 1.5 करोड भनेको हाई बजेट फिल्म हो. 1.5 करोडमा बनिसक्दाखेरि पनि लगभग सेफ भइसकेको अवस्था छ भने चाहिँ व्यापारिक रूपमा हामी टेन्सन के को लागि लिने त. अब यति हो कि दर्शकहरूले चाहिँ राम्रो भनिदिनुहुन्छ कि नराम्रो भनिदिनुहुन्छ भन्नेमा त मलाई डर हो. अनि जे जति बिजनेस गर्छ त्यो चिज त्यो बिजनेसहरू चाहिँ हाम्रो लागि इनफ नै हुन्छ, चाहे 1 रुपियाँ गरोस् चाहे 1 करोड गरोस्. यो चिज चाहिँ तपाईँले फिल्म हेरिसकेपछि मलाई भनिदिनु होला पुरा गरे कि गरेन. किन भन्दाखेरि नि हामी फिल्म मेकरहरूलाई चाहिँ पुरा गरोस् भन्ने सोचका साथ नै बनाइन्छ होइन. अनि अब को दर्शकलाई के चिज मनपर्छ भन्ने कुरो सबैजनाको भन्नै सकिँदैन. ओभरअलमा सोच्थ्यो मलाई मेरो हिसाबमा लुट्टु चाहिँ हेर्ने 50%भन्दा माथिलाई चाहिँ मनपर्छ, त्यतिसम्म चाहिँ हुन्छ कि भन्ने त्यतिसम्म चाहिँ मलाई आश छ कि. अब त्योभन्दा बेसी चाहिँ उहाँ हेर्नुपर्छ भनेर बसिरहेको दर्शकलाई त केही भन्नु नै परेन, उहाँ त गएर हेर्नु नै हुन्छ होइन. त्यस पछाडि गएर उहाँहरूलाई लागेको चिजहरू ठिक बेठिक कति कुराहरू प्रब्लम देखिन्छ, कति कुराहरू फिल्ममा राम्रो देखिँदैन, त्यो सबै चिजहरू पनि भन्नुहुन्छ होला उहाँहरूले होइन. अनि हेरिसके पछाडि उहाँहरूले जे लेख्नुहुन्छ सायद त्यो चिज नै पब्लिसिटी हुन्छ. राम्रो भने पनि मलाई राम्रो लाग्नेछ, नराम्रो भन्दाखेरि पनि राम्रो नै लाग्नेछ. किन भन्दाखेरि सायद सिक्ने प्रोसेस नै यही हो र पहिलाभन्दा हामी अझ राम्रो काम गर्न सकौँ त्यसको लागि चाहिँ दर्शकहरूको डाइरेक्ट फिडब्याक पाउँदाखेरि चाहिँ सायद हामीलाई फिल्म मेकिङमा चाहिँ हेल्प गर्छ होला.